नमस्ते म रोशनी मेरो घर संसारमा हजुरहरुलाई स्वागत छ हामीले कतिवटा भिडियोमा बच्चाहरुको विषयमा कुराकानी गर्दै आइरहेको छौ किनकि हामी पेरेंट्सको लागि आफ्नो बच्चा भनेको सबैभन्दा ठूलो आशीर्वाद सबैभन्दा ठूलो सम्पत्ति हाम्रो बच्चाको सुखको लागि हामी के गर्दैनौ हामी सानसानो कुराहरु सेक्रिफाइस गरिरहेको हुन्छौ हामी आफ्नो सुख देख्दैनौ हामीले हामी आफ्नो चाहना पनि कति भइरहेको हुन्छ तर हामीलाई नपुग्ने खण्डमा हामी बच्चाको चाहना पूरा गरिरहेको हुन्छौ आफ्नो चाहना पूरा नगरेर हामी बच्चाले कुनै पनि तरिकाले आफूले दुःख पाएको जस्तो बच्चाले दुःख नपाओस् भन्छौ त्यही भएर त रात दिन हामी कराउँछौ हामी बच्चालाई चाहिँ राम्रो पोजिसनमा देख्न चाहन्छौ सफलताको श्रेणीमा देख्न चाहन्छौ हामी मन्दिर मस्जिद हामी जान्छौ आफ्नो बच्चालाई आशीर्वादको भगवानसँग गुहार लगाउँछौ हामी कुनै पुरोहितहरू आउनुभयो भने आफ्नो बच्चालाई आशीर्वाद दिनुस् भन्छौ हैन तर पनि हामी आफ्नो बच्चालाई राम्रो आशीर्वाद दिइरहेको हुन्छौँ आफ्नो बच्चाको फ्युचर राम्रो देख्न खोजिरहेको हुन्छौँ र पनि कहिलेकाहीँ हामी रिसको चोकमा अथवा बच्चाहरूले राम्रो रिपोर्ट कार्ड ल्याएन भने हामी यो सबै कुरा बिर्सिन्छौँ हामी उनीहरूलाई कराउन थाल्छौँ जुन दुःख बच्चाले नपाओस् जुन कुरा हामी बच्चालाई नहोस् नराम्रो कुरा भन्छौँ तर त्यही कुरा बच्चाको अगाडि भनिरहेको हुन्छौँ छोरा मान्छे हो भने हामी के भन्छौँ तिमी आफ्नो बाबा आमालाई पाल्न सक्दैनौ यस्तो गर्यो भने भोलि कमाउँदैनौ दुःख पाउँछौ श्रीमती पाल्नुपर्छ घर पा हेर्नुपर्छ भनेर हामी उनीहरूलाई एउटा प्रेसर दिइरहेको हुन्छौँ उनीहरूको कानमा पारिदिइरहेको हुन्छौँ तिमी सक्दैनौ भनेर अनि छोरी मान्छे हो भने हामी बिहा गरिदिन्छौँ तिमी भोलि राम्रो हस्बेन्ड पाउँदैनौ सुख हुँदैन तिमी दुःख पाउँछौ भनेर भनिरहेको हुन्छौ होइन यस्तो कुराहरू भनेपछि उनीहरूलाई एउटा प्रेसर आइरहेको हुन्छ हामी बच्चैदेखि हाम्रो बच्चाहरूलाई सानैदेखि हामीलाई उनीहरूको कमजोरी थाहा भइरहेको हुन्छ तर हामी उनीहरूलाई त्यही कमजोरी उनीहरूको अगाडि एकदम बारम्बार सुनाएर झन् कमजोर बनाइरहेको हुन्छ हामीलाई थाहा पनि हुँदैन कुनै रिपोर्ट कार्ड राम्रो आएन अथवा कुनै छेर रिलेटिभ नै घरमा आउनुभयो भने पनि हामी के भन्छौँ होइन मेरो बच्चा त पढ्दै पढ्दैन एकदम पढ्दैन राम्रो छैन पढाइमा हामी भन्छौँ होइन त्यो बच्चाले सुनिरहेको हुन्छ त्यो बच्चाले अब्जर्भ गरिरहेको हुन्छ जब नेगेटिभ कुरा बार बार सुनिन्छ एउटा पोजिटिभिटी कसरी आओस् बच्चाको दिमागमा हरेकपल्ट उसको आमा बुवाको मुखबाट जब बच्चाले आफ्नो बारेमा नराम्रै कुरा सुनिरहेको हुन्छ भने त्यो बच्चाको माइन्डमा कसरी पोजिटिभ कुरा आओस् होइन हाम्रो बच्चा एभरेज छ भने हाम्रो बच्चा पढाइमा एभरेज छ भने हामी अरूको अगाडि यो त पढ्दैन यसले राम्रो मार्क्स ल्याउँदैन भन्छौँ होइन जब त्यही कुरा नेगेटिभै कुरा हामी गरिरहेको हुन्छ हामीलाई थाहा पनि हुँदैन बच्चाले अब्जर्भ गरिरहेको हुन्छ यसको साटो हामीले हाम्रो बच्चा एभरेज छ भने पनि अरू हाम्रो बच्चाकै अगाडि पनि हामीले तिमी सक्छौ एभरेजबाट राम्रो स्टुडेन्ट हुन सक्छौ यो हामीले हरेक दिन गर्नुपर्छ एक दिन मात्रै होइन कुनै रिलेटिभ आउनुभयो भने हाम्रो बच्चा राम्रो छ मेहनत गर्दैछ ऊ सक्छ आज उसको राम्रो छैन भोलि एकदम राम्रो हुन्छ कुनै बच्चाको ह्यान्ड राइटिङ राम्रो हुँदैन भने त्यो बच्चालाई हामीले प्रेरणा दिनुपर्छ आहा आज त तिम्रो ह्यान्ड राइटिङ एकदम राम्रो छ के गर्यो मेहनत गर्यो कि क्या हो यस्तो कुराहरू हामी भनिदिनुपर्छ ऊ दिनबदिन हाम्रो प्रेरणाले दिनबदिन उनीहरू सुध्रिँदै जान्छ उनीहरूको ह्यान्ड राइटिङ राम्रो हुँदै जान्छ कुनै बच्चा स्लो छ भने कस्तो फास्ट लेखेको आज सानसानो चक्लेटहरू हामीले उनीहरूलाई एउटा पुरस्कारको रूपमा दिनुपर्छ सानसानो एचिभमेन्टहरूको उनीहरूको सानसानो एचिभमेन्टमा हामीले उनीहरूलाई एउटा पुरस्कृत गर्न सक्नु पऱ्यो हामीले त्यो वातावरण बनाउनु पऱ्यो हरेक क्षण हामीले मोटिभेट गर्नु पऱ्यो आफ्नो बच्चालाई प्रेरणा दिनु पऱ्यो हाम्रो कर्तव्य त्यही त हो नि हामी पेरेन्ट्स किन पेरेन्ट्स मिन्स पेसेन्स हामीमै पेसेन्स छैन भने बच्चाले कसरी प्रोग्रेस गर्छ हामीले बच्चालाई हरेक दिन हरेक क्षण उनीहरूको हरेक क्रियाकलापलाई हामीले प्रेरणा दिन सक्नुपर्छ अनि पो हामी पेरेन्ट्सले आफूले सोचेको जस्तो बच्चाले एचिभ गर्न सक्छ तर हामीले जुन कुरा चाहँदैनौँ त्यही कुरा बच्चालाई बार बार भनिरहन्छौँ हजुरहरू सबैलाई थाहा छ होला हामी सबैलाई थाहा छ कुनै पनि एउटा पर्सनलाई पागल पागल भन्यो भने सयपल्ट त्यो पर्सनले पागल सुन्यो भने त्यो पक्कै पनि म पागल हो कि भन्ने जस्तो लाग्छ होइन हो त्यस्तै बच्चाको अगाडि हामीले राम्रो कुरा भन्ने जब हामी राम्रो चाहन्छौँ भने किन नराम्रो कुरा भन्ने राम्रो कुरा भन्ने उनीहरूलाई राम्रो मोटिभेट गर्ने उनीहरू सक्दैनन् भन्ने थाहा छ हामीलाई उनीहरू विक छ भन्ने थाहा छ हामीलाई तर हामी विकको कुरा गर्ने होइन हामी उनीहरूलाई राम्रो कुरा गर्ने तिमीले एचिभ गर्न सक्छौ तिमीमा त्यो क्यापेसिटी छ
तिमीमा त्यो क्षमता छ यस्तो कुराहरू मोटिभेट गरेर यस्तो कुराहरू भनेर हाम्रो बच्चालाई हामी दिनबदिन प्रोग्रेसमा लान सक्छौँ त्यो हाम्रै हातमा छ स्पेसली मम्मी हामी मम्मीहरू कति क्लोज हुन्छौँ हाम्रो बच्चाको छेउमा होइन हामी बच्चासँग यति क्लोज हुन्छौँ हाम्रो कुरा त उनीहरूलाई भगवान्को कुरा जस्तो लाग्छ त्यसैले हामीले प्रेरणा दिनु जरुरी छ हामीले आफ्नो बच्चाको खुबीलाई ध्यान दिनुपर्छ न कि उनीहरूको नराम्रो कुरालाई उनीहरूको खुबीलाई दिनबदिन बढाउने उनीहरूलाई प्रेरणा दिने काम हामीले गऱ्यौँ भने पक्कै पनि हामीले आफ्नो बच्चालाई सँग हामीले एकदम क्लोज पनि फिल गर्छौँ उनीहरूको मनको कुरा पनि बुझ्छौँ उनीहरूसँग एउटा सानो मोमेन्ट पनि सेयर गर्न सक्छौँ र उनीहरूलाई प्रेरणा दिएर अघि बढाउन सक्छौँ हजुरहरू आफ्नो प्रतिक्रिया प्लिज कमेन्ट बक्समा दिनुहोस् है हाई आज हामी रमाइलो गेम लिएर आउँदैछौँ आज राजश्रीमा मात्रै छौँ होइन आजको गेम छ हामीले यो तिनवटा प्लास्टिकको कचौरामा होइन राजश्रीको पाली छ भने चाहिँ म यहाँ राजश्रीले आँचीमा गर्नुपर्छ ब्लाइन्ड फोल्ड लगाउनुपर्छ अनि यो चाहिँ म यहाँभित्र राखेर मिक्स गर्छु दुईवटा खाली छ होइन अनि पत्ता लगाउनु पर्ने यो कहाँ छ भनेर अनि जसले तिन राउन्ड हुन्छ जसले बढी पत्ता लगाउँछ त्यसले पाउँछ वन बाई चक्लेट अनि हार्नेलाई छ पनिसमेन्ट ल अब खेल है त खेले ल अब हाम्रो रक पेपर सिजरले हामी डिसाइड गर्छौँ म ब्ल्याङ्क फोल्ड ल ओके म निकाल है त ल म छान्नु पर्ने ल म पहिला के गर्छु नाइन जुनमा आउँछ त्यही छान्छु ल वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन एकछिन वान पोइन्ट अब राजेशको टर्न छ ल ल राजेशको पनि सेकेन्ड राउन्डमा अब म अब फेरि गर्छु म जहाँ नाइन आउँछु म त्यहीँ गर्छु त वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन जेरो आउँछ राजेशको भाउ ल भाउ यसपालि नाइन मलाई दोकानेको छ होइन ल अब फाइनल राउन्ड वान वान भएको छ यो थाहा पाएँ कि क्या हो थाहा पाउँदो रहेछ नि त नि ल ल तुरुन्त भन्नुपर्ने हेर हजुरले अब तुरुन्त भन्नुपर्ने अब चाहिँ हेर्ने टाइम नदिने एकैचोटि ब्ल्याङ्क फोल्ड निकाल्ने बित्तिकै गेट गरिहाल्नु पर्ने ल किनभने हेर्ने मौका पाएर त्यहाँ रेड रेड थाहा पाइहाल्छ ल भयो ल ब्ल्याङ्क फोल्ड निकाल्ने फाइनल ब्राउन ल ब्ल्याङ्क फोल्ड निकाल्ने बित्तिकै ठ्याक्क चुज गरिहाल्ने है त ल ल फाइनल राउन्डमा राजेशी ल ब्ल्याङ्क फोल्ड अनि केही थपिन्छ के गरी त्यो भएन ल बिचारै ब्ल्याङ्क निकाल्ने बित्तिकै राजेशीको पनिसमेन्ट छ आजको पनिसमेन्ट छ राजेशीले नाइ पनि भन्न सक्दैन किनभने एकदम सजिलो पनिसमेन्ट छ राजेशीले एउटा बोलमा कालो चना छुट्याउँछ एउटा बोल कचौडामा सेतो चना छुट्याउँछ हजुरहरूलाई यो गेम कस्तो लाग्यो हामीलाई एकदम रमाइलो लाग्यो मलाई बन्दी खाना पाइयो होइन ल हामी आफा मिलेर खान्छ ल राजेशी तिमीलाई मन पर्यो
होइन हारे पनि इन्जॉय गर्ने त हो नि हार जित त हरेक गेममा भइराख्छ एउटाले जित्ने हो हैन तर मेन के हो भन्दा इन्जॉय गर्ने हो रमाइलो गर्ने हो हैन एकछिन भए पनि हाँस्ने हो आज म हजुरहरुलाई सजावटको सामान बनाएर देखाउँदै छु हामी सँग भएको यो मुडाको माथिल्लो भाग हामी यतिकै फाल दिन्छु यसलाई नै आज म सजाउन गइरहेको छु यसको लागि यो नरिवलको डोरीलाई हामी हट ग्लु गनको सहायताले मजाले फनफनी यसलाई पुरै भागमा बटारेर कभर गर्दिनु पर्छ यसरी बटारिसकेपछि अब हामी यही डोरीको फ्लावर बनाउन जाँदै छौ यो थुप्रै फ्लावरले हामी यसलाई सजाउन सक्छौ अब एउटा कार्डबोर्ड लिएको छु मैले त्यो कार्डबोर्डलाई चार्ट पेपरले मैले कभर गर्दिएको छु र जसमा चाहिँ मैले आफ्नै तरिकाले डिजाइन गरेको छु हजुरहरूले आफ्नै तरिकाले डिजाइन गर्न सक्नुहुन्छ यसरी मैले व्हाइट फ्याब्रिक युज गरेर डिजाइन दिएको छु पछाडि एउटा डोरीलाई हट ग्लु गनको हेल्पले मैले यसरी झुन्ड्याउने बनाएको छु अब हाम्रो तयार छ यो सकलेन समूहको प्लान्ट हो यसलाई चाहिँ एनियम भन्छ यो लक्ष्मी कमल भनेर पनि चिनिन्छ यसलाई चाहिँ जाडोमा पुरै सनमा राख्दा हुन्छ तर गर्मीमा पुरै सनमा राख्यो भने यो जल्ने डर हुन्छ यसलाई पानी एकदमै कम चाहिन्छ यो एकदमै सजिलो ग्रो हुने प्लान्ट हो हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो भने प्लिज लाइक सेयर अनि सब्सक्राइब गरिदिनुहोस् अनि घन्टीको आइकनमा पनि क्लिक गरिदिनुहोस् ताकि हाम्रो हरेक भिडियोको नोटिफिकेसन हजुरहरूमा आउन सकोस् धन्यवाद